हजुर तपाईँ चाहिँ पीडितको को पर्नुहुन्छ? म श्रीमान। श्रीमान, हजुर। त्यो घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? म मेरै पसलमा थिएँ। माघको 20 गतेको दिन थियो। महोत्सव चलिरहेको अवस्था थियो। यत्र तत्र बजारमा मार्केटमा मान्छेहरूको भिड थियो। हामी पनि आफै हाम्रो काममा व्यस्त थियौँ। हजुर। हाम्रो घरमा दुईवटा पसलहरू छन्। एउटा एकतिर कस्मेटिक छ अनि एकतिर तपाईँको फलफुल र रासनको पसल छ। हामीहरू काममा अति व्यस्त भइरहेको बेलामा एक्कासी आवाज आयो। हजुर। गुहार देऊ भन्ने आवाज आयो। त्यो गुहार देऊ भन्ने आवाज आएपछि म एक्कासी बाहिर निस्केँ। एक्कासी बाहिर निस्कँदाखेरि मेरी श्रीमतीमाथि एउटा अपराधीले आक्रामक रूपमा उत्तेजनामा वयस्को उत्तेजनामा आक्रमण गरिरहेको देखेपछि मैले गएर दुई झपेटा लाएर बाटोमा गलत्ताएर निकालेँ र जाँड खाएको मान्छे हो भन्ने हिसाबले हामीले उसलाई छेउमा लगाएर छोड्यौँ। तर फर्की फेरि पनि श्रीमतीमाथि आक्रमण गर्न आयो। त्यसपछि मैले तपाईँको त्यो आक्रमण गर्न आएपछि मैले मेरो वडा अध्यक्षलाई मैले हाम्रो मेडममाथि यस्तो आक्रमण भयो, दिउँसै यस्तो उत्तेजनामा आएर एउटा मान्छेले अपराधीले आक्रमण गरो भनेर मैले भनेर उहाँले एकाएक प्रहरीलाई फोन गरेर त्यहाँ प्रहरी मगाइदिनु भयो। त्यसपछि तपाईँको प्रहरीहरू आउनुभयो, त्यसलाई छोपेर पुलिस प्रहरी कार्यालयमा लानुभयो। प्रहरी कार्यालयमा लगेर उसलाई थुन्ने बेलामा हामी गएर एउटा लिखित जाहेरी दिन र उसलाई जिल्ला चलान गर्न अपराधीलाई महिलामाथि कुदृष्टिले गिद्धे नजर लगाउने एउटा अपराधीलाई जिल्ला चलान गर्नुपर्छ र यसलाई सबभन्दा ठुलो कारबाही दिनुपर्छ भन्ने उद्देश्यले हामी चौकीमा गएका थियौँ। त्यत्तिकैमा त्यहाँ ठुला भद्र बलात्मीहरूले अरू साथीहरूले आजलाई जे भयो भने रोकिदिउँ, यो काम अघि नबढाइदिउँ, भोलि यसलाई जे गर्नुपर्छ गरौँला भन्ने कुरो भएपछि मैले त्यस दिनलाई रोकेर अर्को दिन भद्र बलात्मीहरूको भेला भयो। त्यस दिन साँझ थियो। हजुर। त्यस दिन साँझ थियो। मेरो विचारमा त मैले त्यो अपराधीलाई सिधै त्यसै दिन चलान गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। तर सबै समाजको एउटै फोर्स आयो भन्नाले हाम्रो उसको पीडित पक्षका दाजुभाइहरू मैले पनि चिनेका रहेछन्। पछि कुरो बुझ्दै आउँदा जे भयो नि आजलाई नचलाइदिनु, भोलि जे गर्नुपर्छ गरौँला भन्नुभयो। त्यसपछि त्यस दिन चलानी भएन र अर्को दिन हामी सबै चौकीमा बसाइ त भयो। बसाइको क्रममा उसले अपराधीले अपराधको बावजुद म फस्ने भएँ, मैले नचाहिने काम गरेँ, मैले गु खाएँ, मलाई यसबाट छुटकारा दिनु, मैले जे गर्न पनि तयार छु भन्ने एउटा अनुनय विनय गर्यो। हामीसँग गर्यो, रोयो, कल्लायो र उसका घर परिवारले पनि तपाईँको जे भए पनि तपाईँहरूले एउटा यसलाई पठाइदिनु भयो भने तपाईँहरू पीडित त हुनुभयो, यसका कारणले यो गयो भने कानुनको दायरामा गयो भने हाम्रो सडकको बास हुन्छ, यसका केटाटीको सडकको बास हुन्छ भन्ने एउटा अनुनय विनय गर्नुभयो। र भद्र बलात्मीले पनि यो केसलाई सकेसान अब यसले अपराध त गरौँ तर सकेसान यहाँ मिलाम के गरौँ भन्ने एउटा कुराहरू आयो उसको आफन्ती तर्फबाट। त्यसपछि मैले ठिकै छ त नि अब के गरेर मिलाउनु त नि, एउटा अपराधीलाई त किनभने चलान गर्नुपर्छ। महिलामाथिको पुरुषको पनि होइन, महिलामाथि आएर हातपात गरिरह, कुदृष्टिले गिद्धे नजर लगाएर काम गरिरह, महिलामाथि न्याय हुनुपर्छ भन्ने एउटा मेरो धारणा रह्यो। जे भए पनि यसलाई यहाँबाट मिलाइदिउँ, जे भए पनि तपाईँहरूले भनेपछि मिल्छ, अघि नबढाइदिनुहोस् भन्नुभयो। मैले मेरी श्रीमतीलाई अघि लाँदा बित्तिकै त्यहाँ महिलाहरू लाँदा बित्तिकै छुछु दुरदुर हुने, चप्पलले हान्ने, विविध गर्ने, त्यो अघिल्ला दिन चाहिँ तपाईँको त्यो कार्यक्रममा त्यो घटनामा धेरै मान्छेहरूले हामीले मारिदिन्छौँ, साले यो गिद्ध हो, यो लेडिज देख्न नहुने बदमास जसलाई त्यो मान्छेले तपाईँको श्रीमतीमाथि दुर्व्यवहार गर्नुभन्दा पहिला पनि केही घटना घटाएको रहेछ। त्यसले दिउँसा पनि मादक पदार्थ सेवन गरेर अरू महिलामाथि नि मैले ठ्याक्कै नजर त देखिनँ, तर समाजमा पछि भन्नमा सुनाइमा आएको दिउँभरि पनि मादक पदार्थ सेवन गरेर अरूलाई नि झिस्काउने गर्ने एउटा उत्तेजना, एउटा तपाईँको त्यो पशुत्वको भावना देखाइरहेको थियो भन्ने एउटा कुरा आइरहेको थियो। र त्यसपछि तपाईँ चौकीमा गइसके पछाडि यहाँको समाजले अब यो केसलाई मिलाउनुपर्छ, अब यसलाई अगाडि नबढाउनुहोस् भनेपछि सहमतिमा आउनुभयो? सहमतिमा म उसको पक्षधरले यसले गु खाऊ, म उसैले भन्यो म अपराध गरेँ, मैले गु खाएँ तर पनि मलाई एकचोटिलाई छोड दिनुहोस्, तपाईँले मलाई छोड दिनु भएन भने मेरा जानकेटाटीहरू फुटपाथमा झर्छन्, मेरो परिवार पुरै बर्बाद हुन्छ भन्ने कुराहरू भए। मलाई जुन सजाय गरे पनि गर्नुहोस्, तर मलाई अदा भन्नाले अगाडि नबढाइदिनुहोस्, यो महिलाको केसबाट म गएँ भने म पच्छु, मेरो काम हुन्न, म बर्बाद हुन्छु भन्ने गरेर रोएर खुट्टामा ढोके बापत। किनभने त्यो अहिले पनि त्यो मिलापत्र भएको कागज चौकीमा हेरियो भने जस्ताको तस्तै त्रुस्तै छ।
अब त्यतिखेर तपाईँहरू सहमतिमा आउनु भएको थियो हो सही हो होइन? एकदम। अब अहिले आएर तपाईँहरूले केसलाई अगाडि बढाउनु भएको छ, माथि लैजानुपर्छ भन्ने भइरहेछ। अब अपराधीलाई कारबाही गराएरै छाड्छौँ भन्नुभएको छ। तपाईँहरूलाई पछाडिबाट कसैले चाहिँ केही गरिरहेछ कारबाही गर्नुपर्छ भनेर, अथवा अर्को कुनै पक्षले तपाईँहरूलाई चाहिँ उत्प्रेरणा जगाइरहेछ कि कसो कसो? होइन, हामीलाई कसैले पनि उत्प्रेरणा जगाएको छैन। जब अपराधीलाई एकचोटि माफ दिनुपर्छ भनेर माफ दिने एउटा उसले उ गरेपछि उसको परिवारले पुरै माफको एउटा बाचा गरेपछि उसले भनेपछि रोए कल्लाएपछि मैले एउटा मानवताका नाताले, सामाजिक प्राणी भएको नाताले मैले उसलाई माफ दिने एउटा निर्णय त गरेँ। त्यो मेरो गल्ती थियो। अपराधीलाई अपराधको दण्ड दिनुपर्नेमा मैले अपराधीलाई माफ दिनु मेरो गल्ती थियो। त्यतिखेर तपाईँलाई दया लाग्यो? मलाई दया लाग्यो, दया मेरो गल्ती थियो। अहिले आएर त्यो तपाईँको दया हरायो, अब चाहिँ कारबाही गर्नुपर्छ भनेर यो 7 महिना पछाडि होइन, 7 महिना है, यो 7 महिना पछाडि फेरि चाहिँ कारबाही गर्नुपर्छ भनेर कसरी आयो तपाईँको दिमागमा? जब त्यो अपराधीलाई हामीले यहाँबाट छोडिदियौँ, ऊ जापानमा गयो, जापानमा गएर जापान गएछ र ऊ आफू बलियो भएको महसुस गरेछ र उसबाट मैले गल्ती गरेको होइन, मलाई फसाइयो भन्ने एउटा मिडिया बापत मिडियामा मानव उसले दाम खुवाएर गरियो या के गर्यो मलाई थाहा छैन, तर एकहोरो पीडित जसको त्यसको एउटा कुनै पनि गुहार बिना एकाएक मिडियामा पीडित ऊ भनेर एउटा मिडियामा आयो। आएपछि मेरी श्रीमतीले देखिन्, ठिक छ हामीले तिमीले अन्याय पाएको अनुभव हामीले दिएका छैनौँ, तिमीले न्याय पाएकी छौ भनेर त भन्यौँ, तर एकाएक मिडियामा कुराहरू आए, समाजमा चर्चा परिचर्चा आए, तँलाई यस्तो भएछ भन्न थाले, गाउँको पँधेरहरूमा बजारहरूमा भन्न थाले। उनले खाना छोडिन्, सुत्न छोडिन्, उनको शरीरमा निद्रा छैन, भोक छैन। त्यसपछि म बाध्य भएर फेरि पनि उनले मैले तपाईँहरूले न्याय नदिए पर म न्याय माग्नलाई न्यायालयमा जान्छु भनेर उनी गएको अवस्था छ अहिले। त्यसमा किनभने मैले दया गरेर मैले दया उसप्रति गरेको दयाले गर्दा आज मेरी श्रीमती मैले जान अनजानमा गरेको एउटा दयाका भुलले गर्दाखेरि आज मेरी श्रीमती अन्यायमा छन् भन्ने कुराको ढोका मलाई बल्ल आज बढी महसुस खोलेको अवस्था छ। त्यसको लागि म आफूले दया गरेको भुललाई पनि मैले बरु गल्तीको सजाय पाउनुपर्छ, उसलाई भुल दया देखाए बापतको त्यो भुलको सजाय मैले आज पाउनुपर्छ, तर त्यो अपराधीले अपराधको सजाय पाउनुपर्छ र एउटा नारी माथि भएको हमलाले त्यसले न्याय पाउनुपर्छ भन्ने मेरो आजको भनाइ छ। अब प्रसङ्ग छ त्यहाँ मिलेको तपाईँहरू र त्यो पीडक र पीडित मिलेको चाहिँ कसरी थियो होला, कहाँनिर कसरी मिल्नुभयो, के कुरामा सम्झौता भयो तपाईँहरूको, केही जान्न सक्छौँ हामी? अब कस्तो रह्यो भने तपाईँको उसले मैले गु खाएँ, मैले माफी चाहन्छु, मलाई छोडिदिनुहोस् भनेपछि तपाईँको कसरी छोडिदिने त भन्ने हिसाबमा उहाँहरूले छुट दिने भने कसरी छोड दिने त भन्ने कुरा एउटा प्रसङ्ग उठ्यो। किनभने त्यतिकै एक रात थुन्दैमा अपराधी महिलामाथि हातपात गर्ने अपराधीलाई छोड त हुँदैन, के गर्ने त जेल चलान नगर्ने भने बापत उसले मैले जति भन्नुहुन्छ मैले त्यति पैसा दिन्छु पीडितलाई, मलाई छोडिदिनुहोस् भन्ने पूर्ण अन्याय गर्यो। तर मलाई किनभने हामीसँग आफ्नै हात पाखुरामा बल गरेर खान सक्ने सम्पत्ति छ, हामी आफै गरेर खान्छौँ, कसै एउटालाई छोपेर ल्याएर पैसा लिनुपर्ने छैन। ठिक छ, यसले एउटा भुल बस यसले आफ्नो आत्मालोचना हुने गरी यसलाई महसुस हुने गरी केही दण्ड हुनपर्छ भन्ने मेरो एउटा आफ्नो माग थियो र उसले ठिक छ मैले जे गर्न परे पनि 20 लाख तिर्न पनि म तयार छु, तर मलाई यसबाट छुटकारा दिनुहोस् भनेको अवस्था थियो र हामीहरू त्यही चौकीमा एउटा मिलापत्र त भयो, तर उहाँहरूको अनुनयमा उसको परिवारको विनम्र अपराधी र परिवार उसको परिवारको अनुरोधमा उसको अनुरोधमा हामीले जे भए पनि एउटा यो केसमा सुन्नुहोस् है, यो केसमा त वडा अध्यक्षहरू पनि मुछिएको भन्ने खबर छ नि। वडा अध्यक्षहरूमा त्यस्तो वडा अध्यक्षहरूको तपाईँलाई प्रत्यक्ष रूपमा फोन गरेर अथवा भेटेर बिन्ती गर्नुभएको थियो, केही अनुरोध गर्नुभएको थियो यो व्यक्तिलाई चाहिँ छुटकारा दिनु पर्यो भनेर? वडा अध्यक्षहरूले यो ठ्याक्कै यो अपराधीलाई छुटाइदिनु भन्दा पनि यसले एकचोटि गल्ती गर्यो, यसलाई मिल्छ भने माफ दिएर पनि हुन्छ भन्ने कुरा त गर्नुभएको हो। पैसा लिनुपर्छ भन्ने कुरा? पैसा त प्रतिनिधिहरूबाट पैसा लिनुपर्छ भन्ने कुरा भएको होइन। कसले भन्यो यो चाहिँ यो यति पैसा उति पैसा दण्ड गराउनुपर्छ भनेर? उसले आफै भन्यो मैले जे गर्न पर्छ गर्छु, पार्टी बनाउँछु, फौवा बनाउँछु, पँधेरो बनाउँछु, पैसा तपाईँहरूलाई जो दिन्छु भने मलाई एक पैसा पनि चाहिँदैन, मेरो पैसा आफै छ, मसँग छ, म आफै दुःख गरेर खान्छु, तेरो पैसा लगाएर मैले के गर्ने भनेपछि मैले जे लगाइदिनुहुन्छ त्यही गर्छु भन्ने एउटा उ गरेपछि ल तँलाई जे मन लाग्छ त्यही रोजेर गर भनेपछि त्यसो भए मैले
एउटा प्रतीक्षालय बनाउँछु भन्ने एउटा सामाजिक कामको एउटा गर्छु, मेरो गल्तीको प्रायश्चितका लागि, त्यसको भुलको क्षमाका लागि, त्यो पाप हटाउनका लागि भनेर उसले एउटा प्रतीक्षालय बनाउने एउटा प्रतिबद्धता गरौँ र त्यही प्रतिबद्धता अनुसार उसलाई हामीले हुन्छ भन्नु उसलाई हुन्छ भनियो। तर त्यो गर्नु हामीले त्यसलाई छुटकारा दिनु, त्यसलाई माफी दिनु हाम्रो गल्ती तपाईँले गर्नुभएकै हो उसलाई छुटकारा दिएर, होइन? पीडित तपाईँ हुनुहुन्छ र पनि तपाईँले गल्ती गर्नुभएको छ, किनभने त्यतिखेर कसैको पनि अनुरोधमा तपाईँले छोड्नु हुँदैन थियो। यो त स्वीकार्नुहुन्छ तपाईँ? म एकदम स्वीकार्छु। अनुरोधमा के हुने रहेछ भने हरेक कुराहरू परेपछि थाहा हुने रहेछ। कुनै पनि गल्तीलाई सजाय नदिएसम्म उसको जुन विधानमा लेखेको जुन महिलामाथि हातपात गर्ने मान्छेहरूलाई जसरी दिनुपर्ने दण्ड थियो त्यो नदिइकन छुटकारा दिनु मेरो कमजोरी थियो, जानी नजानी मेरो गल्ती थियो। तपाईँले छुटकारा दिएर त उसले अहिले आएर चाहिँ मैले छोएको होइन भन्छ, हातपात गरेको होइन भन्छ, मेरो गल्ती छैन भन्छ। तपाईँले छुटकारा दिनुभयो त्यतिखेर। यस्तै गल्ती फेरि पछिबाट पनि दोहोरिन सक्छ। अपराधीहरूले यसै गरी आफूले गल्ती गरिरहन, अपराध गर्न प्रोत्साहन पाइरहन्छन् तपाईँहरूको छुटले गर्दा। यस्तै घटनाहरू घटिरहे र हामीले चाहिँ हो ठिकै हो भनेर दया लागेर छोडियो भने उनीहरूले प्रेरणा पाइरहन्छन्। अब के चाहनुहुन्छ तपाईँहरू? तपाईँको श्रीमती त मुख देखाउन नसक्ने हुनुभएको छ, किन भन्दाखेरि उहाँलाई पीडा छ भित्र। समाजले त यो माथि दुर्व्यवहार गरेको हो भनेर पनि भन्छन् होला, यदा कदा कुराकानी पनि सुन्नुभयो होला, तपाईँसँग प्रत्यक्ष नभने पनि अप्रत्यक्ष रूपमा त्यसरी कुरा काट्छन् समाजमा। हजुर, जबसम्म त्यो व्यक्तिले न्याय पाउन तबसम्म तपाईँहरूको कुरा काटिरहन्छन्। कसैले भनेका पनि होला नि यो पैसाको पछाडि लाग्यो भनेर। कति पैसामा चाहिँ यो मिलापत्र भएको थियो? ठिक छ, मैले पैसाको आफ्नो पैसाको पछाडि मैले उसको पैसा ल्याएर एक पैसा खाएको पनि तपाईँले खानु भएको छैन? मैले पैसा खाएको एउटा प्रमाणित भयो भने मैले त्यसले दिएको 10औं गुणा बढी प्रमाणित मैले चुकाउन तयार छु समाजको अगाडि। पैसा मैले पैसा एक पैसा पनि मैले खाएको छैन। पैसा चाहिँ कहाँ छ? पैसा त्यहाँनिर उसले एउटा प्रतीक्षालय बनाउने भनेर म यहाँ बस्दिनँ, म कतै जान्छु, मैले यहाँ भ्याउन, तर मेरो परिवार र तपाईँहरूको समन्वयमा एउटा सामाजिक कार्य, एउटा प्रतीक्षालय बनाउने, मेरो पाप पटाउन भनेर छोडेको पैसा उसले जब यहाँबाट छुट्यो त्यसको छुटेकै 15-20 दिनमै ऊ आफू बलियो भएको महसुस गरेर देशबाट बाहिर गइसकेपछि मेरो पैसा रिटर्न चाहियो भन्न थाल्यो। हामीसँग भन्यो मैले गल्ती गरेको छैन भन्न। तर लिनु त भएको थिएन नि पैसा। हामीले पैसा त उसले छोड्न छोडेको थियो, तर दोस्रो पर्सनको उनीहरूको र हाम्रो समझदारीको छुट्टै पर्सनसँग त्यो पैसा छ, हाम्रो हातमा पनि छैन। कसैलाई उनीहरू र हाम्रो समझदारीमा कसैसँग एउटा पैसा त्यो कार्य गर्न भनेर छुट्याइएको, उनीहरू र हाम्रो समझदारी अनुसार उसको परिवार म प्रति एउटा समझदारीमा छुट्टै एउटा एकजना व्यक्तिसँग पैसा राखिएको छ। त्यो पैसा अहिलेसम्म एक सुका पनि खर्च भएको छैन। उसको दबावको कारणले मैले यो काम गर्न सक्दिनँ, मेरो पैसा रिटर्न हुन पर्छ भन्न बापत एउटा हामीले त्यो काम पनि गर्न सकेनौँ। अर्का कुरा जबरजस्ती उसले जे भने पनि अपराधीले जे भने नि हामीले काम गर्थ्यौँ होला, तर एउटा किनभने कोभिड-19 को कारणले गर्दाखेरि देशमा सङ्कट आयो, राज्यले सारा कुराहरू बन्द गर्यो, बाहिर मान्छे निस्कन दिएन, त्यो हामीले काम गर्न पनि सकेनौँ। त्यसको अलावा अहिले पछि केही महिनापछि 6 महिनापछि आएर एकाएक तपाईँको न्युजहरूमा, मिडियाहरूमा, युट्युबहरूमा यस्ता कुराहरू आएपछि मेरो श्रीमती 81 तपाईँको तनावमा आइन्। मलाई न्याय त दिनुभएको रहेछ नि, तपाईँहरूले दिएको न्याय यही हो? म जाउँ न्यायको ढोका ढकाउन जान्छु, महिला सञ्जालमा जान्छु, अदालतमा जान्छु भन्न थालेँ। मसँग भने जसले तपाईँलाई मिलाएका थिए, जसले मलाई मिलाएका थिए र मैले पनि फेरि उनले के भनिन् भने मलाई पनि भनिन् र समाजका अरू व्यक्तिहरूलाई पनि जसले मिलाएको थिए उनलाई पनि भनिन्। उनले पनि तिमीले न्याय पाउँछौ भन्दै गर्नुभयो। आजभोलिको केही दिन अगाडि पनि तपाईँ तिमीलाई न्यायबाट हामी मर्न दिँदैनौँ अहिले पनि भन्नुभएको छ। उनको अवस्था त्यस्तो छ, अहिले उनको आँखामा निद्रा छैन, मुखमा भोक छैन, पेटमा भोक छैन, अवस्था दर्दनाक छ। अब उनलाई मैले साथ दिनु भए ठिक छ, मबाट कमजोरी भएको भने मैले त्यो कमजोरीको मैले आफूले कारबाही भोगेर भए पनि एउटा महिलामाथि भएको अन्यायको न्याय फिल गर्नु, उसलाई न्याय दिनुपर्छ। जहाँ नारीको सम्मान हुन्न, जहाँ अपमान हुन्छ त्यहाँ विद्रोह हुन्छ। त्यसको लागि पनि मैले नारीलाई को एउटा अन्यायको महसुस, उसले एउटा न्याय पाएको महसुस गराउन म अब उसलाई साथ दिएर अघि बढ्ने प्रतिबद्धता। अहिले चाहिँ पछिल्लो समयमा मिडियामा एउटा बार्गेनिङको कुरा पनि आएको छ। पैसा अब 16-17 लाखबाट चाहिँ घटेर 4 लाखमा आएर कुरा टुङ्गिएको भन्ने, यो बार्गेनिङ कसको थियो? तपाईँको?
बार्गेनिङ त मेरो गर्नु नै थिएन नि, न म गल्ती गरेको थिएँ। तपाईँले सोध्दै नसोधिकन त्यसरी अर्कैले बार्गेनिङ गर्यो, यतिमा टुङ्ग्याउने भनेर मिल्यो? उसले भन्यो कि मैले 20 लाख तिर्न तयार छु, तर मलाई यसबाट छुटकारा दिनुहोस्, मैले अनुरोध गर्छु, खुट्टा ढोक्छु, मैले माफी माग्छु। त्यो त हामी बुझ्यौँ, पैसाको प्रसङ्ग म कोट्याउँदैछु। त्यो बार्गेनिङ भएको हो कि होइन तपाईँले सुनेको आधारमा भन्न सक्नुहुन्छ? यदि तपाईँले प्रत्यक्ष त्यहाँ चाहिँ संलग्नता तपाईँको थिएन भने? होइन, म त संलग्नता भन्दा पनि के भने मैले अपराधीले एउटा महसुस हुने गरी कारबाही हुनुपर्छ मैले भनेको, मात्रै त्यति भनेको। तर बार्गेनिङ मेरो पैसाको अपराधीलाई उक्त रकम दिलाउने चाहिँ को? उक्त रकम दिलाउने चाहिँ को? उसकै आफन्तहरूले हामीले यस्तो गर्छौँ, एउटा यसलाई अनुभूति हुने गरी यसलाई दण्ड सामाजिक केही कार्य गराएर अनुभूति गराउँ भनेर उहाँहरूकै आफन्तहरूबाट त्यो कुरो आएर ठिकै छ त नि, यसलाई अनुभूति हुने गरी कारबाही दिलाउनुहुन्छ भने ठिकै छ। म पनि त एउटा समाजमा बसेको मान्छे हुँ, अग्रजहरूले भनेको पनि त मैले मान्नुपर्छ। सबै कुरा कानुनमै पनि हुन्न, समाजमा यस्ता कुराहरू पनि मिलाइएकै देखिएकै छ भन्ने हिसाबले मैले दयाको भावले तपाईँको गरेँ। पैसाको बार्गेनिङ गर्थेँ अनि मैले 20 लाख रुपियाँ ल्याएर मैले घर राख्थेँ नि त, तर मैले उसको पैसाबाट 1 पैसा पनि खाएको कुनै पनि भयो भने मैले 50 लाख जरिमाना तिर्न तयारी छु। आफूले मेरो पेटमा परेको कुनै पनि आयो भने, त्यो रेकर्ड कहीँबाट कुनै पनि प्रुफ निस्कियो भने, तर उसको पैसा, उसले सामाजिक काम गर्ने भन्ने पैसा सुरक्षित छ, त्यसलाई प्रयोग पनि गरिएको छैन। उसले एकाएक दबाब दिन थाल्यो, मिडियामा आयो, टचर दिन थाल्यो, परिवारमा अनिद्रा आयो, त्यसकारण हामी केही पनि गर्न सकेनौँ। अब के गर्नुहुन्छ? अब मैले त के गरेँ, न्यायालयको श्रीमतीले एउटा न्याय माग्न भन्दै न्यायालयको ढोकामा जाने, महिला सञ्जालमा जाने, विविध गर्न थालिन्। त्यसलाई म अब मेरो उनलाई साथ दिनु बाहेक अर्को कुनै विकल्प छैन। अब अरू कसैको मिल्नुपर्छ भन्ने कुरै सुन्नुहुन्न तपाईँ? मिल्नु त कसरी मिल्नु, मिलेपछि त धोका पाइहाल्ने हो नि त। धोका त पाइयो, मिल्नु, माफी दिनु धोका रहेछ। कसैलाई क्षमा याचना गर्नु त त्यो आफूमाथि बन्चरो हाल्नु। कतैबाट दबाब त आएको छैन तपाईँलाई अब यो प्रोसेसलाई अगाडि नबढाउनुहोस्, हामी अथवा अरू कुनै केही गरेर चाहिँ अगाडि बढाउँला अथवा सल्लाह गरौँला भन्ने केही दबाबहरू? अब मेरो श्रीमतीबाट मैले न्याय पाऊँ भनेर एउटा निवेदन जिल्ला प्रहरी कार्यालयमा हामीले छोडेको भन्नाले उनले छोडेकी छन्। अब त्यसमा माथिबाट के हुन्छ, अब हामीले त्यसलाई दर्ता गर्नुहोस् भनेर आएका छौँ। कुनै सोर्सका कारण दर्ता भएन भने, अन्यायमा परिन् भने त्यसको अलावा हामी अघि बढ्न पर्ने ठाउँ रहेछन्, हामी बाँकी कसो राख्दैनौँ। होइन, अहिले तपाईँलाई फोन सम्पर्क गरेर कसैले यो त्यस्तो मिल्नु यो अब यस्तो न्यायालयमा नजानुस् भन्ने मान्छेहरू छैनन् मेरो विचारमा। किनभने एउटा महिला माथि अन्याय भएको कुरामा न्याय दिलाउनुपर्छ भन्ने कुरा देख्नेहरूले, संलग्न त्यो घटनामा वरिपरि देख्नेहरूले, महिला कर्मीहरूले, वडा अध्यक्षहरूले महिला अन्यायमा परेकी रहेछन् है भन्ने एउटा महसुस अहिले बल्ल प्राप्त भएको एउटा मैले पनि अलिअलि महसुस गर्दैछु। र तपाईँहरूले अरूबाट पनि, वडा अध्यक्षहरूबाट पनि लिनुहोला, समाजसेवीबाट पनि कुनै यो घटना के भएको थियो भन्ने लिनुहोला, त्यसपछि पनि धेरै प्रश्न थाहा होला। अपराधी छिप्नलाई मैले गरेको हुँ त कुनै पनि अपराधीले पनि भन्दैन, तर त्यसको छानबिन न्यायालय छ, न्यायालय असली न्यायालय रहेछ भने त्यसैले नै छुट्याउला र पीडित महिलाले न्याय पाउलिन्, अपराधीले त्यसको दण्ड सजाय पाउला, मेरो भनाइ यही छ। यो बिचमा 4 लाख त उडा जसले खानु भन्ने आरोप छ, तपाईले कसरी मिच्छ कहाँ छ त्यो पैसा उहाँले खानु भएको हो कि होइन त्यो उडालाई त केही पनि थाहा छैन भन्ने कुरा आयो, कसरी मिच्छ यो त बिचमा आयो। ओके, भन्ने किसिमको ल अब कुरा रह्यो मिडियामा एउटा वडाध्यक्षले पैसा खाएको र यो केस मिलाएको भन्ने शीर्षक तपाईँले पनि हेर्नुभयो होला? हेरेको छु। हेर्नु भएको छ? 4 लाख पैसा बार्गेनिङ भएर 4 लाखमा झरेर चाहिँ यो 4 लाख पैसा लिएर यो केस मिलाएको भन्ने आरोप छ मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफले ज्यूलाई। कसरी मुछिनुभयो उहाँ? तपाईँले सम्पर्क त गर्नुभएको थियो नि घटना घटेपछि? म एउटा वडा नम्बर 7 को नागरिक भएको हुनाले मलाई अप्ठ्यारो पर्दा मैले मेरो प्रतिनिधिलाई मैले गुहारेँ। उहाँले मोबाइलबाट, फोनबाट पुलिसहरूलाई यहाँ पठाइदिनु भयो। उहाँहरूले पुलिसहरूले उसलाई छोपेर लए। पैसाको बार्गेनिङमा उहाँको 1% पनि कुनै पनि हात छैन। त्यो किनभने यथार्थता तपाईँको चौकीमा पनि थाहा हुन्छ। उहाँ चौकीमा बसेर यस्ता केस मिलाउन पर्छ भन्नुभएको पनि होइन। उहाँले मात्र के भन्नुभएको हो भने अपराधीलाई दण्ड दिनुपर्छ। इनकेस भगवतीले माफी दिनुहुन्छ भने हाम्रो भन्नु केही छैन।
त्यो भन्नुभएको हो। तर उहाँको पैसाको लेनदेनको कुरामा कुनै पनि उहाँको कुनै पनि हात छैन र उहाँले एक पैसा खानुभएको पनि छैन। जुन भनिएको 4 लाख छ त्यो सुरक्षित उनीहरू अपराधीहरूको एउटा परिवार र हाम्रो परिवारबाट जसलाई एउटा राख्न दिएका थियौँ उसैसँग छ। त्यसबाट एक पैसा पनि वडा अध्यक्षले एक पैसा पनि दुरुपयोग गर्नुभएको छैन। संलग्नता छैन, संलग्नता छैन, एक पैसा पनि उहाँको खानीमा संलग्नता छैन। भनेपछि वडा नम्बर 7 को वडा अध्यक्षको केही गल्ती छैन। गल्ती छैन। किन मुछियो त? तपाईँले शीर्षक त हेर्नुभयो होला, समाचार राम्रोसँग पढ्नुभयो होला। ठिक छ, अपराधी बच्नको लागि त धेरै कुराहरू गर्छ नि। अपराधीले त अहिले पनि मैले गरेको होइन त भनिरहेको, हजुरहरूको उमा पनि देला, तपाईँहरूले उसमा पनि जानु होला, तपाईँहरू उसको इन्टरभ्यूमा पनि जानु होला। हाम्रो मात्रै लिएर त पक्कै पनि यो त समाधान हुन्न। उसको पनि लिनु होला। अपराधीले कुनै पनि अपराध गरेको मान्छेले मैले अपराध गरेको हुँ मलाई कारवाही गर भन्दै गएको त कहीँ संसारमा देखिन्न। एउटा न एउटालाई आक्षेप लागेको देखिन्छ, एउटा न एउटालाई पोलेको देखिन्छ। लर दान्दा घर उयोले त उसलाई प्रकाशजीले त के भन्नुभएको थियो भने अपराधीलाई अपराधको दण्ड दिनुपर्छ, त्यो भने बाबतको आरोप उहाँलाई। त्यो घटनामा चाहिँ यो मोबाइल फालेका, हातपात गरेका अथवा चाहिँ केही झैझगडा गरेका प्रसङ्गहरू के हुन्? फेरि सत्य हुन्? त्यो के हो भने जब मेरी श्रीमतीमाथि हातपात भयो, हातपात भएपछि मैले त्यो भित्रबाट गलत तयार बाहिर निकालेँ। त्यसपछि त्यहाँ सयौँ मानिसहरूको जमघट थियो, महोत्सवबाट बाहिर निस्कने मान्छेहरूको थियो। ऊ मत्याटले रक्सीको बेगमा र तपाईँको स्त्री मोहको उमा ऊ बडो लागिरहेको थियो। उसलाई पहिल्यैबाट श्रिङ भएको रहेछ होला, दिउँसबाटै कुनै स्त्रीसँग श्रृङ्गेर आएको होला, त्यो त हामीलाई थाहा भएन। त्यसपछि मेरो श्रीमतीले 81 उ गरौँ। त्यसपछि हामीले कानुनको दायरामा प्रहरीलाई मात्रै हामीले खबर नगरेको भए उसलाई सायद त्यहाँ जनताहरूले ठुलो ठुलो पार्थे। त्यो पशुत्वलाई, त्यसको पशुत्वलाई त्यहीँ निकाल्थे भन्ने मेरो विचार छ। तर के भने होला भन्छ भन्छमा एउटा पशुत्वलाई घुचाट्ने क्रममा उसको मोबाइल फसेको पनि हुनसक्छ। उस माथि त्यो पशुत्व देखेर पशुत्वको कारवाही गर्न खोज्ने एउटा आकर्षित टोलीले उसलाई केही मोबाइल मेरो विचारमा फालेको नभएर फसेको हुनसक्छ। फालेको भए त फुट्छ, भेटिँदैन, उसको मोबाइल सुरक्षित आर्कँदैन, उसको हातमा परेको छ। त्यो फाल्ने भने केही पनि भएन। हामीले झापड लगाउनु भएको वडा अध्यक्षले हानेको मोबाइल फालेको मैले केही पनि देखेको होइन। भनेपछि यो घटनामा मुछिनुभएका वडा नम्बर 7 का वडा अध्यक्ष चाहिँ निर्दोष हुनुहुन्छ भनेर भन्नुहुन्छ तपाईँ? उहाँ त 100मा 101% निर्दोष हुनुहुन्छ। उहाँले त अपराधीलाई कारवाही हुनुपर्छ भन्नुभएको मात्रै हो, नभए उहाँको पैसामा पनि संलग्नता छैन। उहाँले यस्तो मिलाउन पर्छ भन्नुभएको पनि होइन। उहाँले भगवतीले इनकेस छुट दिए पार उसले छुट पाउँछ, नभए पार पाउन्न मात्रै भन्नुभएको। अरू केही पनि उहाँको कुनै पनि त्यसमा मैले दोष भएको देख्दिनँ। भनेपछि मिलाउनु पर्छ, अहिलेलाई मिलाउनु त यो घटना तपाईँहरूले चाहिँ अगाडि नबढाउनुहोस् भनेर भन्ने वडा अध्यक्षहरू चाहिँ को हुनुहुन्छ त? होइन, वडा अध्यक्ष त त्यस्तो ठ्याक्कै मिलाउनु पर्छ, अपराधीलाई छुटै दिनुपर्छ न ठ्याक्कै त भन्नु भएन। तर सामान्यतया गाउँघरमा केस घटेको यसलाई यहीँबाट मिलाउँदा पनि ठिकै हुन्छ भनेर मलाई वडा नम्बरको 4 को अध्यक्ष ओमबहादुरजीले जे भए पनि अब यसले गु खाइहाल्यो, गु खाए बाबत ठिकै छ त नि, अब एकचोटिलाई माफी दिन मिल्छ अनि कृष्ण भाइ अब माफी दिउँ भन्नुभएको हो। उहाँले भन्नुभएको तर प्रेस चाहिँ यसलाई माफी दिन पर्छ, यसलाई अघि जो बढाउन पाइन्न, ठ्याक्कै त्यस्तो त होइन। तर पनि यसलाई जियोस् एकचोटि यसले गु खाओ, माफी दिँदा ठिकै हुन्छ भन्ने चाहिँ कुरा गर्नुभएको हो। हस्, हुन्छ। वडा नम्बर 8 को कुरा छ नि, त्यसैसँग मुछेको कुरा उहाँ 4 को नाम लिनुभयो होइन? त्यो भएपछि एउटा अघिल्ला कुराहरूमा यो केस फेरि अलि बल्ल। हस्, ल हुन्छ। जानकारीको लागि धन्यवाद। अपराधीलाई चाँडै नै कारवाहीको कठघरामा ल्याउनु होला, सजाय दिलाउनु होला। यसरी चाहिँ महिलामाथि दुर्व्यवहार गर्ने यसरी अपराधीले अर्को यस्तै किसिमको घटना नघटाओस्। तपाईँहरूले चाहिँ उसलाई सजाय दिलाएरै छाड्नुहोस्, हामी त यही चाहन्छौँ। कुनै पनि पैसामा अपराध किनबेच नहोस्। यसरी त अपराधहरू झनै बढ्छ। हुन्छ, अब प्रोसेसमा जानु भएको रहेछ, तपाईँहरूलाई चाहिँ अझै अगाडि बढ्नुहोस् र सजाय दिलाउनुहोस् भनेर भन्छौँ हामी। संलग्न को हुनुहुन्छ यो घटनामा, यो घटनालाई मिलाउनुपर्छ भनेर अथवा यो घटनामा मुछिएका को हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। जानकारीको लागि तपाईँलाई धन्यवाद। हुन्छ, हस् त, धन्यवाद।